हजुर थ्यांक यू सर। यो अब यो छलफल त धेरै गरेर साध्य छैन, तैपनि मलाई मनमा लागिरहने यो 6टा लेभल हेर्दाखेरि के लागिरहन्छ भने अब यो एप्लाई भन्ने जुन छ नि, यो एप्लाई त झन्नै क्रिएटको लेभलको हुनुपर्ने, त्यो भबहरु हेर्दाखेरि पनि यो एप्लाई भन्दा माथि एनालाइज कसरी भयो होला, त्यसको लेभल चाहिँ त्यो माथि कसरी भयो होला भन्ने लागिरहन्छ। केही छोटोमा केही छ भने एउटा आइडिया केही हजुर मैले अघि पनि भनेको थिएँ नि, दिज आर अल डिस्क्रिप्सन्स र यसलाई चाहिँ प्लेनमा राखेर 6 डिफ्रेन्ट काइन्ड्स अफ लर्निङ अब्जेक्टिभ हो भनेर बुझ्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। बट हामीलाई भिजुअली हेर्छ नि त्यो ट्रायङ्गल मेक्स मोर सेन्स नि हामीलाई होइन। सो त्यो ट्रायङ्गल सम हाउ बिकम भेरी भेरी पपुलर, अनि त्यसपछि बिस्तारै लेभल 1 भनेको मुनि, लेभल 2 भनेको माथि भन्ने हुन थाल्यो होइन। सो सपोज मैले अहिले भर्खरै एउटा सपोज चाइनिज ल्याङ्ग्वेज सिकेँ अरे, चाइनिज ल्याङ्ग्वेज सिकेर मैले अनिखेर त्यो मेमोरीको बेसिसमा मैले इफ आई कम अप विथ अ पोएम, त्यो अल्फाबेट र वर्ड्सको बेसिसमा इफ आई कम अप विथ अ पोएम होइन, आई स्किप एभ्रिथिङ नि त, रिमेम्बर एकैचोटि क्रिएटमा गयो नि होइन। सो डज द्याट मिन हुन्छ नि त्यो बिचको लेभलहरू लेभल भन्ने शब्द नै कन्फ्युजिङ भइरहेको छ क्या। सो त्यो बिचको कुराहरूले एकदमै त्यो स्किप गर्न खोजेको हो त भन्ने खालको कुरा आउँछ होइन। सो डज द्याट मिन क्रिएट इज रिमेम्बर पछि आउनु पर्ने हो कि भन्ने खालको कुरा आउँछ होइन। सो हजुरले भन्नुभएको चाहिँ द कन्फ्युजन इज बिकज समहाउ हामीले इन्टरनेटमा यो ट्रायङ्गल्स र पिरामिडहरू देख्न थाल्यौँ क्या। सो लेट्स फर्गेट दोज ट्रायङ्गल्स र पिरामिड, लेट्स टक फ्रम द पर्सपेक्टिभ अफ दिज आर 6 डिफ्रेन्ट equally important descriptions of learning outcome, and एकअर्कामा यस्तो इन्टरकनेक्टेड छ, त्यही भएर अघि ओभरल्यापको कुराहरू एकदम आइरहेछ क्या, एकदम इन्टरकनेक्टेड छ। विदाउट मेमोरी यु क्यानट अप्लाई, विदाउट रिमेम्बरिङ यु क्यानट इभ्यालुएट, when you are creating you need all these understanding, applying and here analyzing हैन। यो सबै interrelated interconnected भएको कारणले गर्दाखेरि लेभलमा छ भनेर बुझ्नु चाहिँ एउटा त्यसलाई चाहिँ अनलर्न गर्नुपर्ने पनि हुन्छ हामीले अब है त। सो थ्यांक यू सर फर रेजिङ दिस क्वेसन, एकदमै भ्यालिड क्वेसन हो। अ लट अफ टाइम्स हुन्छ नि यसबाट कन्फ्युजन आइरहेछ, डिस्कसन डिबेट भइरहेको छ हैन, यो लेभल त्यो लेभल भनेर। फर्गेट द लेभल है त, लेट्स जस्ट टक फ्रम 6 वटा डिफ्रेन्ट लर्निङ आउटकम्स हुन्छ भनेर।